प्लेन प्लेन पड्क्यो के भएको त्यसमा तर्साइ त द्यार यो के भएको त्यसमा आगो लागेछ दादा तर्साइ त यहाँ माथि छतमा गएर हेर्नु चाहिँ देख्छ किन आवा ल त्यो उसमा छ नि आमा आज एउटा फेरि पोस्ट गरिरहेको थियो मान्छेहरूले एउटा प्लेनको एउटा इन्जिन गयो जस्तो प्लेनको एउटा इन्जिन गयो जस्तो हो कस्तो नेपालमा के भइरह्यो खै त भएन होइन होला ग्राङग्रुङ भयो होला रातरी त आगो बढिरहेको थियो त्यहाँबाट ब्ल्याङ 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 बढिरहेको थियो इन्जिनबाट ग्राङग्रुङ भयो होला के घुमायो कि अब ल्यान्ड गर्नु लाग्यो ल्यान्ड गर्न हो अब यहीँ घुमायो अब यतै फेरि ल्यान्ड गर्नु लाग्यो कि इमर्जेन्सी ल्यान्डिङ कुन ठाउँमा भित्र मान्छे राखेर जलाइदिएछ टिकटकमा त्यो मुन होइन त्यो मुनै हो मुनै हो फर्क्यो है हेडफोन इन्जिनबाट इन्टरनेसनल हो त्यो